को विद्यालय शिक्षा में यो तरीका को उत्प्रेरणात्मक कार्यक्रम र एक आपस बट सीक्ने परिपाटी ले सबैला हौसा आएको हामीले महसुस गरेका छौं। दोलखा जिल्लाबाट प्रारम्भ गरेका थियौँ। सुरेन्द्र क्षेत्री पत्रकारको अगुवाई र हाम्रो सहकार्यले यो कार्यक्रम भएको थियो। अहिले हुँदाहुँदै यो हामी प्यानल गर्दैछौँ। शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय, सुरेन्द्र क्षेत्री पत्रकार, शिक्षक युनियन, नेपाल शिक्षक युनियन, शिक्षा पत्रकार समूह, शिक्षक मासिक, नीति सम्वाद केन्द्र सहितका संस्थाहरू मुख्य आयोजकको रूपमा रहनुभएको छ। अर्थात् यो हामी सबैको साझा राष्ट्रिय अवधारणाको रूपमा विकास भएर गएको अवस्था छ। अब हामी डकुमेन्ट्री हेर्ने क्रममा यहाँ संस्थागत र सामुदायिक व्यवस्थापनमा 613 विद्यालय सञ्चालित छ। त्यसबाहेक 8 क्याम्पस, 1 मावि स्तरको खुला विद्यालय, 2 गृहिणी विद्यालय र 40 सामुदायिक अध्ययन केन्द्र मार्फत शिक्षाको पहुँच सर्वसाधारणमा पुर्याउने काम भइरहेको छ। यो अभियानको यात्रा र आजको यो कार्यक्रमको अपेक्षाको बारेमा केही राखिदिनु हुन म व्यस्त निमन्त्रणा गर्छु। शिक्षक सङ्घ संगठनका नेताहरू, युनियनका नेताहरू पनि अब भयो बाला, अब चाहिँ अधिकार अधिकार भन्नु पनि मुर्दा बाला, अब त विद्यार्थीलाई पढाउनुहोस्, केटाकेटीलाई राम्रोसँग पढाउनुहोस्, त्यसपछि मात्रै तपाईँको अधिकारको कुरा सुनौला, नत्र भए हुँदैन भनेर भन्ने किसिमको हिसाब पनि रहेछ। यो चिन्तन अहिले आइसकेको अवस्थामा अब हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने के गर्न सकिन्छ भन्ने किसिमको चिन्तन गर्ने हो हाम्रो अभियान। त्यसको निम्ति म शिक्षक हुन्छु, 22-23 वर्षदेखि एउटा स्कुलमा पढाइरहेको छु। अनि म तपाईँहरू जस्तै यो धुलो यो हिउँद बर्खा जस्ता जस्तै बिताएको टिचर हुँ। हिजो यहाँ आउनु बित्तिकै ड्रेसको कुरा सोध्नुभयो साथीहरूले, त्यही समस्या मैले पनि तपाईँ हेरिरहेको छु। दरबन्दीका कुरा, फर्निचरका कुरा, सबै चिज बिहोरेको तपाईँहरू जस्तै छ अरे। र शिक्षा क्षेत्रमा आएदेखि अहिलेसम्म यो चाहिँ गर्दै बस्नुपर्छ है, हात मात्रै बस्नुहुन्न भन्ने एउटा प्रेरणाले यहाँ ल्याइपुगेको छ मलाई। यो मेरो विद्यार्थीहरू यो प्रे गर्ने बेला लाइनमा बसेका छन्, अरू सबै चिज सेम छ, हेर्नै देखाउनु पर्ने कुरा केही छैन, तर एउटा ट्रिकले काम गर्यो। मेरो गाउँ बेसीमा पर्छ, स्कुल बेसीमा छ, गर्मी बहुतै हुने, मैले बिरुवा रोपेको थिएँ शीतल बन्छ कि भनेर, अहिले बडो काम लागेको छ। सभा, बैठक, एसेम्ब्ली, प्रे जे जे गर्नुपर्छ डाक्टर साहबले देखेर आउनुभयो। हाम्रो गाउँभरिको सबभन्दा शीतल ठाउँ अहिले स्कुल बनाएको छु, त्यस कारण यो बडो काम लागेको छ। यो हजुर यो विद्यार्थीहरूले हाई स्कुलको कम्पाउन्डभित्र अरूले बिरुवा रोपेर बाँच्न दिन्छन्, सब उनले बनाएको। अनि त्यो हरेक रूपमा उनका नाम ट्याग गरिदिएको थियो, नाम ट्याग गरिदिएको थियो। 10 कक्षा पास गरेपछि नयाँ फेरि 2-3 कक्षा चकचकैहरूको नाम ट्याग गर्दै अनि मेरो बिरुवा। त्यस्तै गरी अब हामीले सिन्धुपाल्चोक जिल्लाका केही सफल विद्यालयहरूको कथा र केही गर्ने प्रयास गरेका अर्का एउटा हाम्रो तर्फबाट हामीले एउटा डकुमेन्ट्री बनाएको छौँ। त्यो डकुमेन्ट्री अब हामी हेर्न गइरहेका छौँ। अभियानको रूपमा 2-4 ठाउँमा सहभागी भइयो। पहिलो त सूर्योदय प्रतिष्ठानलाई हार्दिक धन्यवाद। दोस्रो, देशको प्रबुद्ध बौद्धिक सर्गम जहाँ चाहिँ एकै ठाउँमा उभ्याएर एउटा सँगसँगै दौडने अभियानको सुरु गरेको छ, यसको लागि थप धन्यवाद। र तेस्रो, कस्तुरी राखेको मृग जस्तै हामीले हाम्रो पहिचान गरौँ, हामी गुरु हौँ, गुरुलाई सबैभन्दा ठुलो गौरव विद्यार्थीको उन्नति हो, प्रगति हो, र हामी शिक्षकले नै
शिक्षक पेशालाई मर्यादा गर्न सिकौँ। पढाउने शिक्षक हो, त्यो सुधार गर्नको निम्ति हामी एउटा समस्याको समस्यागत प्रश्नबाट सुरु गर्छौँ प्राय जसो एक्सन रिसर्चमा। धेरै वर्ष पहिला हामी एक्सन रिसर्चको एउटा मेरोजना साथी र म यस्तै सहजीकरण गर्दै थियौँ, उहाँले के भन्नुभयो भने एउटा विद्यार्थी एक क्लासमा के गर्दो रहेछ अरे भने शिक्षकले एक जोड एक, एक प्लस एक भनेर भन्दा उसले एकै लेख्दो रहेछ, जहिले पनि उसले दुई लेख्दै लेखेन अरे, हैरान भएर त्यो शिक्षकले हाम्रो आरपी साथीलाई, म त हैरान भएँ सर, यसलाई म पढाउन सक्दिनँ, यसलाई जति मैले एक प्लस एक जोडेर दुई भने यसले गर्दैन भनेर हाम्रो आरपी साथी असाध्यै उत्सुक हुनुभएछ। उहाँ हिँड्दै हिँड्दै खोज्दै घर पुग्नुभएछ, त्यो के बच्चोले के सिकाएर छ भने आरामा उसको बुवाले दुईवटा सानसानो टुक्रो फलाम दिँदै जोड्न ला एप्रेन्टिसिप जोडाउन लाउने गराएछ। उसले घरमा दुईवटा सानसानो टुक्रो फलाम जोड्दो रहेछ, एउटा बनाउँदो रहेछ, अनि हामी आएर एक र एक जोडेर दुई भन् भने पनि किन भन्छ त होइन। हामीसँग यो अब केही गर्न सकिनँ, जेनतिर जागिर खाने हो, म पत्रकारितामा भए मैले पनि त्यसै गरी जेनतिर हजुरहरू शिक्षकमा भएको भए उहाँ हाम्रो महासङ्घहरू यहाँको हामी सबहरू कर्मचारी हुँदाखेरि यहाँ पनि जागिरै खाने हो भएदेखि त्यो चाहिँ वृद्ध मनको सङ्केत हो। वृद्धले मृत्युको कुरा गर्छ अरे, निराशको कुरा गर्छ अरे, वैराग्यको कुरा गर्छ अरे, युवाले चाहिँ सृजनाको उत्साहको उमङ्गको जाँगरको र नवीन खोजको कुरा गर्छ। त्यस कारणले हामी शिक्षकहरू हामी लागेका मान्छेहरू वृद्ध हुने हो कि युवा हुने हो अब हाम्रो हृदय। विद्यालय प्रणालीको यो वर्षको उपलब्धि 45 हो अथवा 50 हो अथवा त्यो बिचमा कति आउला त्यो भन्न सक्ने अवस्थामा हामीहरू उभिनुपर्छ। त्यसको लागि प्रत्येक विद्यालयको वैयक्तिक रूपमा शिक्षकदेखि लिएर हाम्रो समग्र शिक्षा मन्त्रालय सिस्टम तयार हुनुपर्छ। त्यो अभियानमा हामीहरू छौँ, त्यसमा यो जिल्लाको पनि योगदान रहनेछ। प्रत्येक विद्यालयबाट त्यो उपलब्धि निकालेर इन्डिभिजुअल टिचरको समेत विषयगत कक्षागत लक्ष्य निर्धारण गरेर सिङ्गो विद्यालयको लक्ष्य निर्धारण भएको हुनेछ र त्यसका लागि समग्र सिन्धुपाल्चोक जिल्लाका शैक्षिक कार्यक्रमहरू केन्द्रित भएका हुनेछन्। यो अपेक्षा यो गोष्ठीपछि हामीले गरेका छौँ, त्यो रूपमा विद्यालय तहसम्म त्यो सन्देश पुग्नेछ भन्ने मेरो अनुरोध छ। हामीले धेरै काम गर्न सक्छौँ, शिक्षक एउटा समाजलाई चाहिँ परिवर्तन गर्ने एजेन्ट हो, त्यसैले पनि हामीले गऱ्यौँ भने धेरै गर्न सक्छौँ, हामीले त्यो कुरा चाहिँ भन्यौँ। त्यसपछि हाम्रो चाहिँ शिक्षा मन्त्रालयको सरकारसँग चाहिँ एउटा डिमान्ड गर्ने हामीले यो कुराहरू हामीले ल्यायौँ, अब हामीलाई चाहिँ यति शिक्षक चाहियो भनेर हामीले भन्न सक्नेछौँ। त्यसैले हामीले यो विषयलाई एकदमै प्रायोरिटीका साथ अगाडि बढेको छ र गर्दै जाँदा त्यही अवसर भेटेँ र मैले त्यहाँ जागिर अन्त पनि पाउँथ्यो होला, तर मैले तिन महिनाको अवसर मागेर भए पनि मैले त्यहाँ जागिर खानु मेरो रहर थियो र मैले त्यतिखेर मलाई के भन्नु भने तपाईँ जागिर खानुहुन्न, तपाईँलाई याद दिइनँ होला जागिर भन्नुभयो। अनि मैले उहाँहरूलाई सोधेँ किन जागिर नदिने, तपाईँ आम म्यारिड हुनुहुन्छ, भोलि बिहा गरेपछि आउँदै जाने होला, बालबच्चा हुने होला, अनि त्यसपछि फेरि हाम्रो स्कुलको विजय हुन्छ। अनि मैले उहाँहरूलाई सोधेँ के गर्नुहुन्छ तपाईँहरू, मैले बिहा गरेँ भने जागिर दिनुहुन्छ, बिहा गरेको भए अलिक सजिलो हुन्थ्यो भनेर हामी बिहा गरेकै खोजेको। अब त्यसो भए अहिले आउनुहोस् न त एकजना केटा, म अहिले बिहा गर्नुहुन्छ, मैले उहाँहरूलाई भनेको थिएँ। म सानो म्याथ पनि पढाउँछु र त्यहाँ जिब्रा भन्ने एउटा प्रोग्राम भन्नुभएको थियो, त्यसले गणितलाई कसरी हेल्प गर्छ त्यो जिज्ञासा राख्नु। शिक्षक सङ्ख्याको कमी, विद्यार्थी सङ्ख्या अधिक र साथसाथ प्रिय पढाउनु पर्ने भएकोले सबै तयारी गर्नको लागि हामी असमर्थ भएको हुनाले म आफैमा खेद अथवा दुःख प्रकट गर्न गइरहेको छु।
हामीलाई अहिलेको जमानामा कम्प्युटर शिक्षक एकदमै आवश्यक छ र हुन त हामी अन्य तर्फबाट सिक्न सक्छौँ तर पनि सरले एकदमै छिटो तरिकाले कम्प्युटर सिक्ने तरिका सिकाउँछु भन्नुभएको यति कृपया सहयोग गरिदिनुहुन्छ नि जति हामी सबै शिक्षामा शिक्षा सरकारवालाहरूले जति मिहिनेत गरे पनि यो प्यारेन्ट्सहरूलाई बोलेको महत्व किन बढेको होला कसरी हामी हाम्रो शिक्षालाई कसरी उत्साहित गरौँ यहाँ मैले सबैसँगले बोलेको कुरा सुनिसकेँ म्याथमेटिक्सको प्रब्लमको सोल्युसन सामाजिक सबैको तर इङ्ग्लिसको कुनै त्यस्तो केही विधिहरू छैन कि कसरी दान पनि बढाइदिनु होला धन्यवाद यो चान्दै विद्यालयलाई को विकासको लागि जति मेहनत जुन कार्यक्रमहरू सञ्चालन भइरहेछ मलाई एउटा क्वेसन चाहिँ यहाँ अतिथिको रूपमा हासिल हुनुहुन्छ यहाँको कलशको छोराछोरी बोर्डिङमा छन् र कलशको चान्दै विद्यालयमा छन् एकचोटि सबैले प्रश्न भनिदिनु भए अहिलेको शिक्षकहरूमा चाहिँ कन्फिडेन्सी चाहिँ त्यो लुज भयो त्यो चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ वृद्धि गर्ने र अघि विद्यानाथ सरले शिक्षकको चाहिने सबै हुन्छ भन्नुभयो तर त्यो समुदायलाई चाहिँ क्रियाशील बनाउन हो शिक्षकले ठुलो भूमिका खेल्नु त पर्छ त्यो सबैलाई थाहा भएको कुरो तर विशेष खालको टिप्स के छ कसरी अगाडि बढ्दा अझ प्रभावकारी ढङ्गले चाहिँ यो सामुदायिक विद्यालयमा चाहिँ अभिभावकहरूको समुदायको चाहिँ संलग्नता बढाउन सकिन्छ गर्न त सबैले गर्न खोज्नु होला तर जति बोर्डिङ स्कुलहरूमा चाहिँ अभिभावकहरू चाहिँ जिम्मेवार हुनुहुन्छ त्यति नरहेकै कारणले त गुणस्तरमा ह्रास आएको हो नि तर त्यसलाई कसरी वृद्धि गर्ने यो क्वेसन चाहिँ विद्यानाथ कोइराला लिउँला बाट सुरु गरौँ भनेदेखि नै अघि नैदेखि उठेका कुराहरूसँग लगेर जोड्दै जोड्दै लगेर चाहिँ उपायहरू खोजौँ पहिलो उपाय चाहिँ व्यक्तिगत शिक्षणको कुराकानी गर्नुभएको थियो कसरी भनेर भन्नु भन्दाखेरि मलाई डाक्टर सुषमा आचार्यले अघि भन्नुभएको याद गर्नुभयो होला व्यक्तिको सिक्ने तरिका कस्तो रहेछ कोही सुनेर सिक्दो रहेछ कोही बोलेर सिक्दो रहेछ कोही खेलेर सिक्दो रहेछ कोही घोकेर सिक्दो रहेछ त्यो सिक्ने तरिका खोज्नुभयो भने तपाईँ अनुसन्धान गर्दा पनि अनि त्यसमा कति जोड दिने त्यही व्यक्तिगत शिक्षण पनि भइहाल्छ त्यसैले मलाई लाग्छ यदि त्यसरी जान्यौँ भने त्यसले काम लाग्छ होला त्यसैले अनुकूल वातावरण भएन सबै कुरा भयो तपाईँको काम पनि छैन किनभने तर त्यो गडबड भावनाले तपाईँ हाम्रो बुद्धि चाहियो हो नत्र ठ्याक्कै कुरा मिलाएर त्यति मिसले चाहिँ ल त को आउँछ आऊ मसँग बिहे गर्न भनेर भनेर भन्नुहुन्न थियो भन्नु हो किनभने कुरो मिलाएर नि छ के होइन त्यसले त्यो अनुकूल वातावरण बनाउने भने आफूले हो आफूले अनुकूल वातावरण बरु त्यसरी भनौँ मैले चाहेँ अनुकूल वातावरण बनाउन सकिनँ त्यसो भए के गर्नु अब त्यसो हुने बित्तिकै त हामीसँग बाटो आउँछ राजनीतिक दलका ठुला ठुला टाउकालाई एक ठाउँमा जम्मा पारौँ हामी जस्ता बिचमा लाउकेहरूलाई पनि जम्मा पारौँ अनि त्यो लाउके टाउके सबै जोडदार पारेर त अब गर्नै पर्ने तपाईँहरू जस्तो किसिमको मान्छेहरू जो गरिरहनु भएको छ उहाँहरूलाई पनि जम्मा पारौँ र के सम्भव छ कसरी सम्भव छ निकालौँ भन्दाखेरि सचिवजीले पनि हुन्छ ल गरौँ यो भनेर भन्ने किसिमको चिन्तन गर्नुभएको छ त्यसले सबैतिरबाट अनुकूल परिस्थिति छ राजनीतिज्ञले छोडे अब हामीले जोडिने जाने मात्रै हो उनले छोडिसके मार्सा मार्सा चाहिँदैन उनलाई किनभने उनका कार्यकर्ता भरि भइसके पाल्न नपुगेर कहाँ कहाँ के गर्ने भनेर भने सबै पार्टीले देखिसके त्यसो कारणले अब मार्साको जरुरी छैन उनलाई विद्यार्थी पनि जरुरी छैन किनभने उनले चाहिँ अरू कार्यकर्ता पाइसके त्यसो कारणले अब चाहिँ हाम्रो काम त्यसमाथि पनि शिक्षक युनियनवालाहरूले होइन मोहन सर शिक्षक युनियनवालाहरूले राष्ट्रिय सम्मेलन हुँदाखेरि काठमाडौँमा उहाँहरूले स्पष्टसँग भनिसक्नुभयो अब हाम्रो काम भनेको शिक्षक गतिलो भएर नाउँ कमाउँ देउती थापा हुँ वा नागेन्द्र सर हुँ त्यो किसिमको हिसाबले हिम्मत गरौँ र मैले अन्तमा यहाँहरूसँग के भन्छु भने जिल्ला शिक्षा अधिकारी कार्यालयमा अब मिडिया छ त्यो टेलिभिजनको सारा कुराकानी हामीसँग छ मोबाइल क्यामेरा छ यी सब क्यामेराहरू मुभी क्यामेराहरू हामीसँग छन् राम्रा राम्रा स्कुल अहिले त तिनवटा मात्रै देखायौँ तिनवटामा पनि बसलादेवी चाहिँ अलिक पिरपिर मानेका छौँ बाँकी रहेकोमा चाहिँ दुईवटा राम्रो छ भनेर भन्ने किसिमको फुर्ती लगाएर हिँडेका छौँ त्यस्ता यतिवटा राम्रा छन् यी यसरी गरे भनेर चाहिँ बिस्तारै त्यसको सङ्ग्रह बनाऊ भोलि त्यो टेलिभिजनमा आउला भोलि रेडियोमा जाला त्यो किसिमको हिसाबले चाहिँ काम गरौँ शुभकामना धन्यवाद नमस्कार शिक्षकको चाहना गर्न सक्छन् भन्ने अन्तर्क्रिया कार्यक्रम मार्फत हामी तपस्याका अधिकारीहरू धेरै बमोजिम प्रतिबद्धता कार्यान्वयन गर्न गराउन प्रतिबद्धता जाहेर गर्दछौँ प्रतिबद्धताहरू एक
संपूर्ण शैक्षिक निकायहरूले शैक्षिक सुशासन पारदर्शिता र सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, दुई सम्पूर्ण शैक्षिक निकाय र सरकारवालाहरूले आवधिक योजनाको निर्माण गरी कार्यान्वयन गर्ने, तिन विद्यालय सिकाइ वातावरणलाई बालमैत्री अन्तर्क्रियात्मक र गरेर सिक्ने र सिकाउने प्रति पद्धतिको विकास गर्ने, विद्यमान आचार संहिता पालन गर्दै सामाजिक रूपमा अमान्य फैलिएका व्यवहारहरू नगर्ने, यी चारवटा प्रतिबद्धताहरू हामीले समावेश गरेका छौँ। हामीलाई लाग्छ यी चारवटा कुराभित्र धेरै कुराहरू लुकेका छन् र आफ्नो आफ्नो ठाउँमा सबैले यो प्रतिबद्धता यहाँ हस्ताक्षर गर्ने व्यक्तित्वहरूको नाम छ र सबैको प्रतिनिधि मूलक संस्थाहरू र प्रतिनिधिहरूले हस्ताक्षर गरे तापनि यो सबैको प्रतिबद्धता हो भन्ने महसुस हामीले गर्नुपर्छ। प्रतिबद्धतामा हस्ताक्षर गर्नेहरू अर्जुन पौडेल अध्यक्ष अखिल नेपाल शिक्षक सङ्घ, राजकुमार भट्टराई नेपाल राष्ट्रिय शिक्षक परिषद आउनु भएको छ भने हामीले टेलिफोनबाट सम्पर्क गऱ्यौँ र सुनायौँ, उहाँले सहमति जाहेर गर्नुभएको छ, र रोगलोचन आचार्य अध्यक्ष नेपाल शिक्षक सङ्घ, राधाकृष्ण श्रेष्ठ अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, अमित नेपाल अध्यक्ष अखिल नेपाल शिक्षक सङ्गठन, पदम पराजुली अध्यक्ष नेपाल शिक्षक युनियन, ज्ञाननाथ गौतम जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा कार्य सिन्धुपाल्चोक, मिति 2069/13। यहाँको यो प्रतिबद्धता पत्र अनुमोदनका लागि तालीद्वारा अनुमोदन गर्न पनि म प्रस्ताव गर्दछु। दिनभर भनेको बिहान 8 बजीदेखि एघारसम्म जुन भएर बसेका छौँ त्यो अझै चाहिँ लामो बसाए र धैर्यपूर्वक बसाए यहाँको यो खासै चाहिँ अझै चाहिँ गर्नुपर्छ र यसले हामीले यसरी अगाडि बढ्न गरिदिएको छ भने मैले अनुरोध गरेको छु। यस कार्यका लागि आयोजकहरू सबै धन्यवाद पार्दछौँ र उपस्थित सबै हामी धन्यवाद पार्दछौँ। त्यो गर्दा हामी सबैले कमिटमेन्टलाई पालन गरेर अगाडि बढ्न सकौँ भन्ने शुभकामना शुभेच्छा र सम्पूर्ण मानवहरूलाई पुनः जिल्ला शिक्षा आयुक्तबाट सिन्धुपाल्चोक नासिकबाट केन्द्रबाट आउनुभएका सम्पूर्ण मानवहरूलाई पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम